पश्चिमा मुलुकले विशेष गरी अमेरिकाले बिआरआई यहाँ लागू हुन नदिन खोजिराखेको छ, त्यसमा अलिकति पहल लिनु पर्यो भनेर प्रचण्डजीले प्रस्ताव गरे। सिधै त्यसो भने प्रचण्डले भन्ने पनि चर्चा आयो बजारमा। प्रचण्डले भन्न सक्ने मान्छे हुन् प्रचण्ड? त्यस्तो सक्ने मान्छे हो। एमसीसी पारित गर्नमा त प्रचण्डको भूमिका मुख्य छ नि त। देउबाहरू उनीहरू त यो त घोषित रूपमै उनीहरू अमेरिका पक्षका भए त्यो बुझिने नै कुरा हो। जोसँग भेट भयो त्यसैका कुरा गर्थे। एक थरी एमसीसीको विरोधी हो भनेर भनेका थिए नारायण काजीहरू, के कहाँ गयो त अहिले? फेरि पार्टी फुट्यो अरे नि तपाईँहरूको? निर्वाचनमा भाग लिनुको औचित्य पुष्टि नभइकन भाग लिनुको के अर्थ? त्यो प्रतिनिधि सभा नै, त्यो संसद नै आफै चाहिँ अब राष्ट्रघात गर्ने वा राष्ट्रघातको काम पनि गर्ने संसदले नै। भ्रष्टाचार गरेर पैसा नथुपार्ने मान्छेले कोही कहीँ पनि चुनाव जिते देशमा चाहिँ ठुलो परिवर्तन ल्याउन भूमिका खेलेको मान्छेको केही मतलबै छैन। किन हामीले त भ्रष्टाचार गर्नु हुँदैन भन्ने पर्यो। हामी राष्ट्रिय स्वाधीनतासँग जोडेर हामीले बहिष्कार गर्छौँ। महँगीलाई किन नियन्त्रण गरिँदैन? प्रचारात्मकै हुन्छ र यो व्यवस्था यसको निम्ति जिम्मेवार छ। यो व्यवस्थाका कारणै यो भएको हो। व्यापक रूपले चाहिँ बहिष्कारको महत्त्वलाई बोध गराउने होइन, एमाले अर्को गठबन्धन बनाउने भनेर राप्रपा समेत गर्ने भन्ने आइरहेछ। पाइँदैन, बहिष्कार गर्नुपर्छ भन्दाखेरि यो गैर कानुनी हो। त्यही एमालेमै गएर चाहिँ मिल्न सक्ने मान्छे हुन् प्रचण्ड त। अब उनी कहाँ गएका छन् भने के को मतलब छ? जसरी पनि चुनाव जित्ने सत्तामा पुग्छ। यहाँ भएका कथित वामपन्थी पार्टीहरूबाट ऊ अलि फ्रस्ट्रेसन भयो। नेपालका कम्युनिस्टहरूलाई चाहिँ विश्वास गर्न नसकिने भयो भनेर भन्यो भन्ने पनि आइरहेको थियो। देउबाहरूलाई त अब त्यतिखेर आफैले घाइते बनाएका, आफैले भेट्न जान लाज हुन्छ होला, नत्र भने त उनीहरू पनि जान्थे चुनावमा भोट लिनु त हो। सुमार्गी जस्ता व्यापारीदेखि लिएर ठुल्ठुला तस्करहरूसँग उनको लगानी छ। पैसा र प्रचण्डबारे अलिकति चर्चा गरौँ न। कस्ता खालका मान्छे हुन्? प्रचण्डले त सिद्धान्त, विचार, राजनीति, क्रान्ति त्यसै त छोडेको छैन। क्रान्ति नै छोडेर चाहिँ अर्कै बाटो गइदिएपछि, क्रान्ति नै बुझाइसकेपछि उनले के चाहिँ बाँकी रह्यो? त्यो अनुसन्धान हुनुपर्छ भनेर हामीले भन्यौँ, त्यो त्यत्तिकै केही पनि गरेनन्। किनभने अब प्रचण्डको विरुद्ध अनुसन्धान उनीहरूले गर्दाखेरि अब प्रचण्ड फेरि कतातिर जाने हो? प्रचण्डले जे गर्छन् त्यही हुन्छ नि। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष, क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेल हामीसँग हुनुहुन्छ। गजुरेलजी स्वागत छ। धन्यवाद। फेरि पार्टी फुट्यो अरे नि तपाईँहरूको? हाम्रो पार्टी फुटेको होइन, केही चाहिँ विद्यार्थीहरू चाहिँ सङ्गठन छोडेर गए। अलिक पहिलेदेखि नै उनीहरू चाहिँ अलिकति अनुशासनहीन उसमा गरिरहेका थिए। अब त्यहाँ छलफल चलिरहेको थियो, तर उनीहरू चाहिँ केही विद्यार्थीहरू पहिले चाहिँ अहिले पनि लिडरसिपमा पनि थिएनन्। जस्तो अब पहिले अखिल क्रान्तिकारीका अध्यक्ष थिए, अहिले त क्रान्तिकारीको अध्यक्ष बदलिएको नि 3-4 वर्ष भइसक्यो। अब त्यो चाहिँ उनको नेतृत्वमा चाहिँ केही मान्छेहरू फुटेका छन्। त्यही हो। केमा असन्तुष्टि हो पार्टीमा? किन यस्तो खालको स्थिति आइराखेको छ? किन मिलाउन सकिराख्नु भएको छैन? अब अहिलेको माहौल चाहिँ देशभरिकै माहौल त्यस्तै छ। सबै पार्टीमा त्यही स्थिति छ। सबैले के गर्छन् भने यो उपभोक्तावाद सबैतिर छ। त्यो हाम्रो पार्टीमा पनि नहुने कुरा नि भएन। अब सबै नेतृत्वमा जान खोज्ने, अनि सबैलाई अब नेतृत्वमा पुर्याउन सक्ने स्थिति पनि भएन। सबैलाई नेता बनाइदिएर नि भएन। सबैलाई केन्द्रै चाहिने, तल कोही बस्नै नचाहने, यस्तो अवस्था आएको छ कि हाम्रै पार्टीमा पनि त्यो अलिकति त्यस्तो स्थिति आयो। अब सबैतिर त्यस्तै छ भने अब प्रचण्डले 4000 केन्द्रीय सदस्य बनाइदिए एकैचोटि, अनि त्यसले पनि मान्छेलाई के भयो भनेदेखि ए सबै केन्द्रीय समितिमा जान पाइने रहेछ भन्ने भयो। त्यस हुनाले त्यो चाहिँ उपभोक्तावाद अहिले धेरै यो समाजमा चाहिँ व्यापक देखा परेको छ। त्यसको केही न केही असर हाम्रो पार्टीमा पनि छ। त्यस हुनाले अब त्यसैको प्रभाव र असर नै हो मुख्य चाहिँ। पछिल्लो समय निर्वाचनबारे तपाईँहरूले निर्वाचनमा भाग नलिने भन्ने निर्णय गर्नुभयो। निर्वाचनमा भाग नलिएर कसरी जनअपेक्षाहरू पुरा हुन्छन्? अब यस्तो हो, त्यो निर्वाचनमा भाग लिनुको औचित्य पुष्टि नभइकन भाग लिनुको के अर्थ हुन्छ? जस्तो अहिले यो जुन व्यवस्था छ, यो व्यवस्थाको सर्वोच्च प्रतिनिधि संस्था भनेर भनेको चाहिँ प्रतिनिधि सभा मानिन्छ, संसद छ।
संसदको काम त देशको राष्ट्रिय स्वाधीनतालाई यसको संरक्षण गर्ने, देश विकास गर्ने, भ्रष्टाचार उन्मूलन गर्ने, देशमा समृद्धि ल्याउने, हैन, त्यहाँबाट चाहिँ बेरोजगारी समस्या हल गर्ने, अनि यो महँगीलाई नियन्त्रण गर्ने, यो होला नि त। तर अब चाहिँ त्यो प्रतिनिधि सभा नै, त्यो संसद नै आफै चाहिँ अब राष्ट्रघात गर्ने, अब एमसिसीको अनुमोदन गरिदिने। जनताहरू बाहिर सडकमा सङ्घर्ष गरिरहेका छन्, भिडन्त भइरहेको छ प्रहरीसँग, त्यही बिचमा भित्र बसेर एमसिसीलाई अनुमोदन गरिदिने। वा राष्ट्रघातको काम पनि गर्ने संसदले नै। जुन संसद चाहिँ नि राष्ट्रिय स्वाधीनता बचाउनुपर्छ भनेर लाग्नुपर्ने संसद चाहिँ राष्ट्रघात गर्न थालिसकेपछि, सबै विकृतिको केन्द्र नै त्यही भइसकेपछि त अनि के औचित्य भयो त्यहाँ गएर? त्यसकारण चाहिँ हामीले त्यसको औचित्य देखेनौँ। अर्को कुरा, निर्वाचनको प्रणाली भन्नुहुन्छ भने अब अहिले चाहिँ भ्रष्टाचार गरेर पैसा नथुपार्ने मान्छेले कोही कहीँ पनि चुनाव जिते उनले त्यहाँ चाहिँ नचियाए पनि हुन्छ। जम्मै आउने को हुन् भने जम्मै तस्करहरू, भ्रष्टाचारीहरू जम्मै तिनै आउनेवाला छन्। हेर्नु होला निर्वाचनमा सबै तिनै आउनेवाला छन्। जो त्याग, बलिदान अनि जनताको सेवा गरेको, देशमा चाहिँ ठुलो परिवर्तन ल्याउन भूमिका खेलेको मान्छेको केही मतलबै छैन भनिसकेपछि अब हामी त्यो प्रतिस्पर्धामा जान सक्दैन। किन हामीले त भ्रष्टाचार गर्नु हुँदैन भन्ने पर्यो हामी भनेपछि, अनि त्यहाँबाट त्यो प्रतिस्पर्धा पनि के प्रतिस्पर्धा भन्ने त्यसलाई, जसको पैसा, जसको चाहिँ नि दादागिरी, त्यसैले जित्ने भइसकेपछि यो चुनावको कुनै औचित्य त हामीले देखेनौँ। त्यसकारण चाहिँ यसलाई हामीले बहिष्कार गर्यौँ। बहिष्कार भोट नहालेर मतदानमा सहभागी नभएर गर्नुहुन्छ कि यसको बहिष्कारको राजनीतिक कार्यक्रम पनि लैजानुहुन्छ जनताका बिचमा? के गर्नुहुन्छ तपाईँहरू? अब यो बहिष्कारको चाहिँ हामी आफूले भोट नहालिदिएर मात्रै त्यो बहिष्कारको अर्थ हुँदैन। अब त्यो चाहिँ के हो भने निष्क्रिय बहिष्कार हो, नीतिगत बहिष्कार मात्रै हो। त्यो नीतिमा चाहिँ बहिष्कार, आफू भोट हाल्न नजाने, आफू मजाले बस्ने, घरमा बस्ने, चुनाव भइरहेको छ, त्यस्तो बहिष्कार होइन। हाम्रो बहिष्कार भनेको सक्रिय बहिष्कारै हुन्छ। सक्रिय बहिष्कार भनेको जनतालाई बहिष्कारतिर उन्मुख गराउने, अहिलेका राजनीतिक विषयवस्तुहरू यही दौरानमा बुझाउने। जस्तो हामीले बहिष्कारलाई चाहिँ भर्खरै उनीहरूले चाहिँ संसदबाट अनुमोदन गरेको एमसिसी, राष्ट्रघाती एमसिसी सम्झौतालाई हामीले यसको मुख्य विषय बनाएको छ। लिम्पियाझोरा लिगुले कालापानीलाई मुख्य विषय बनाएको छ। राष्ट्रिय स्वाधीनतासँग जोडेर हामीले बहिष्कार गर्छौँ। किनभने यो राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुको सट्टा जसरी राष्ट्रिय स्वाधीनतालाई हनन गराउनको निम्ति यसले भूमिका खेलिरहेको छ यो व्यवस्थाले, हो त्यसलाई मुख्य विषय बनाउँछ। सिपिजी, पार्टीको बैठक पनि सकिएको छ भर्खरै। बहिष्कार कसरी गर्ने भन्ने, बहिष्कार गर्ने कार्यक्रमको रणनीति, कार्यनीति पनि त बनाउनु भयो होला? बनाइयो। बताउनुहोस् त कसरी गर्नुहुन्छ बहिष्कार? अब हामी पहिलो यो बहिष्कारको मुख्य चाहिँ के हुन्छ भने प्रचारात्मकै हुन्छ। हामी किन बहिष्कार गरेको, राष्ट्रिय स्वाधीनता किन चाहिँ समाप्त पारिँदैछ, महँगीलाई किन नियन्त्रण गरिँदैन, इत्यादि विषयहरू यसमा सँगसँगै हामी लैजान्छौँ। त्यसो हुनाले यो मुख्य चाहिँ प्रचारात्मकै हुन्छ र यो व्यवस्था यसको निम्ति जिम्मेवार छ। यो व्यवस्थाका कारणै यो भएको हो भन्ने कुरा जनतामा बुझाउने यो पहिलो चाहिँ यो चाहिँ महत्त्व यसको हामीले यस रूपमा चाहिँ लिएका छौँ। यसलाई पहिले प्रचारात्मक हुन्छ। प्रचारात्मक पछि अनि दोस्रो चरणमा गइसकेपछि के हुन्छ भने अनि त्यहाँबाट अलि जस्तो वालिङ भयो, भित्ते लेखनहरू भए, अनि साना साना सभाहरू, कोण सभाहरू, टोल सभाहरू, अनि जनताको बिचमा जाने अभियानहरू लिएर गएर साना साना सभाहरू गर्दै अनि त्यहाँबाट व्यापक रूपले चाहिँ बहिष्कारको महत्त्वलाई बोध गराउने र यो व्यवस्था र यसका चाहिँ मुख्य पात्रहरूलाई एक्सपोज गरिदिने जनताको बिचमा। अनि तेस्रो चरणमा चाहिँ अलि ठुला सभाहरू, अनि त्यहाँबाट अलिकति अब अन्तर्विरोधहरू कसरी अगाडि बढ्छन्, होइन, यहीँभित्र पनि अब एउटा त अहिले चलिरहेको छ, 5 वटा गठबन्धन चाहिँ कायमै रहने भनेका छन्। अर्को एमाले बेग्लै छ, होइन, एमाले अर्को गठबन्धन बनाउने भनेर राप्रपा समेत गर्ने भन्ने आइरहेछ। भनिसकेपछि त अब उनीहरूको बिचमा पनि टसल त हुन्छ, होइन। अब त्यसले चाहिँ परिस्थिति के ल्याउँछ त्यो पनि हामी हेर्दै जान्छौँ र हामीले चाहिँ यो बहिष्कारलाई सशक्त बहिष्कार गर्ने बनाउने
र हुनेसम्म बढीभन्दा बढी चाहिँ मान्छेहरूलाई भोट नहाल्नको निम्ति प्रेरित गर्ने। जस्तो तपाईँहरूले यसो भन्दै गर्दाखेरि राज्य पक्ष जहिले पनि सशङ्कित छ। तपाईँहरूको पार्टी आन्दोलन सबै कुरासँग राज्य पक्ष अलि बढी नै संवेदनशील र सशङ्कित भएको बाहिर चर्चाहरू उठ्ने गरेका छन्। कतै यो बहिष्कार गर्दा बल प्रयोगको सिद्धान्त प्रयोग गर्ने त होइन क्रान्तिकारी माओवादीले भन्ने चर्चा पनि उठेको छ। किन तपाईँहरू त्यसो चाहनु हो भने गर्नु पनि हुन्छ, गरिआउनु भएको छ। बताइदिनुहोस् न, त्यस्तो खालको सङ्घर्षको कार्यक्रम तयारी छ कि छैन क्रान्तिकारी माओवादी? अब यो चाहिँ के हुन्छ भने तपाईँले भनिहाल्नुभयो, राज्यले चाहिँ अब भोट हाल्ने अधिकार पनि जनतालाई छ, भोट नहाल्ने अधिकार पनि छ। पश्चिमतिर यस्तै गणतान्त्रिक व्यवस्थाहरूमा, लोकतान्त्रिक गणतन्त्रमा छुट्टै एउटा कोलम पनि राखेको हुन्छ मतपत्रमा। त्यसमा चाहिँ नो भोट भनेर नो भोट भन्ने छुट्टै हुन्छ, त्यसमा गएर सिग्नेचर गर्ने, छाप लाउने पनि हुन्छ। त्यो भनेपछि भोट हाल्ने कि नहाल्ने भन्ने अधिकार त जनताको हो, हरेक भोटरको हो। त्यसो हुनाले अहिले यहाँ नो भोटको अधिकार दिएको छैन। नो भोटको निम्ति यहाँ सर्वोच्चमा पनि गएको हो, चुनाव आयोगमा पनि मान्छेहरूले गरेका हुन्, तर त्यो नो भोटको अधिकार दिएको छैन। अब नो भोटको अधिकार नदिएपछि अब भोट हाल्न पाइँदैन, बहिष्कार गर्नुपर्छ भन्दाखेरि यो गैर कानुनी हो। भोट हाल्नै पर्छ भन्न थाल्यो भने के हुन्छ भने त्यो चाहिँ परिस्थिति के हुन्छ, हामीले के गर्छौँ भन्ने कुरा चाहिँ त्यो सरकार कसरी प्रस्तुत हुन्छ भन्ने कुरामा निर्भर गर्छ। सिपीजी, यो पाटो एउटा भयो निर्वाचनको पाटो। यही निर्वाचनको सन्दर्भलाई लिएर गठबन्धन, एउटा बलियो गठबन्धन, सबै कुराको प्रतिरोध गर्ने, प्रतिपक्षीको पनि प्रतिरोध गर्ने, बहिष्कारवादीको पनि प्रतिरोध गर्ने र आफू अनुकूलको परिणामका निम्ति गठबन्धन गरेर आफ्नो पक्षमा परिणाम हासिल गर्ने, यो खालको रणनीति र योजना अन्तर्गत गठबन्धन सरकार गठबन्धनमै चुनावमा जाने भन्ने खालको चर्चा उठेको छ। काङ्ग्रेसभित्र मतभेद हुँदाहुँदै पनि गठबन्धनमै चुनावमा जाने भन्ने कुरा शेरबहादुरजीको भएको हुनाले त्यहाँ अर्को निर्णय हुन्छ भन्ने सम्भावना छैन। प्रचण्डजी र विशेष गरी नेकपा माओवादी केन्द्र र देउबाजी नेपाली काङ्ग्रेस कस्तो खालको चुनावी रणनीति र राजनीतिक सहकार्यमा हुनुहुन्छ, बताइदिनुहोस् त। यो चाहिँ नितान्त असैद्धान्तिक, गैर राजनीतिक र चाहिँ एउटा चाहिँ गठबन्धन हो। त्यो अब प्रचण्डको त थियो, किनभने प्रचण्डले पहिले चाहिँ नि जुन पार्टीले सरकार चलाएको बेलामा जनयुद्ध गरेको थियो एमाले, त्यही एमालेमै गएर चाहिँ मिल्न सक्ने मान्छे हुन् प्रचण्ड। त प्रचण्डलाई सिद्धान्त, राजनीति, कार्यदिशाको केही मतलबै छैन। अब उनी कहाँ गएका छन् भने के को मतलब छ? जसरी पनि चुनाव जित्ने, सत्तामा पुग्ने, त्यति हो। जोसँग गठबन्धन गरेर पनि त्यही हो। उनीले पहिले पोहोर पनि त्यहाँ चितवनमा चाहिँ त्यो एउटा लिनको निम्ति चाहिँ काङ्ग्रेससँग गठबन्धन गरे पहिला, पछि गएर चाहिँ नि एमालेसँग गएर त उनीहरूको पार्टी एकतै भयो। अब अहिले पनि के गरेका छन् भनेदेखि अब केहीले प्रश्न उठाएका छन्, जस्तो नेपाली काङ्ग्रेसभित्र पनि चिन्ता भइसक्यो। शेरबहादुर देउवा पनि अब उनी त्यही प्रकृतिका मान्छे हुन्, उनलाई जहिले नि सत्ता चाहिन्छ, सरकारमा हुनुपर्छ। अब यो गठबन्धन कायम रह्यो भने उनी प्रधानमन्त्री कायम रहने भए, अनि उनले गठबन्धनलाई कायम राख्ने, चुनावमा पनि जाने। उनको पनि माने यो एजेन्डा, मुख्य एजेन्डा के हो त भनेदेखि सरकारमा जानुपर्छ। प्रचण्डको पनि त्यही हो, सरकारबाट बाहिर हुनु हुँदैन, किन सरकारका स्रोत साधनहरू जम्मै प्रयोग गर्न पाइयो नि, त्यसलाई प्रयोग गरेर राजनीति गर्ने। अब सधैँभरि सत्ताभित्र रहेर राजनीति गर्ने प्रचण्डको अब यही बुझियो। त्यसो हुनाले यिनीहरूले चाहिँ त्यो गठबन्धन कायम गरेका छन्। तर अब यसले चाहिँ गर्ने चाहिँ यसको प्रभाव चाहिँ अब नेपालको राजनीतिमा त पर्छ नि, किनभने यो निरङ्कुश चरित्रको हुन्छ। अब किनभने उनले जित्ने त करिब करिब निश्चित जस्तो भयो नि। 5वटा पार्टी मिलिसकेपछि त अब आफ्ना भोटरहरूलाई मात्रै रिजाए भयो क्या, अरूलाई परेन। आफ्ना भोटर रिजाउने। अब जस्तो प्रचण्डले हँसी हथौडा छोडेर रुखलाई भोट हाल्न मनाउने जसरी भए पनि, अनि देउवाले चाहिँ रुखलाई छोडेर हँसी हथौडालाई मनाउने पर्यो नि त। त्यहाँ अहिले त्यहाँ समस्या त्यहीँ परिरहेको छ। हामी त अर्कालाई भोट हाल्दैनौँ भन्न थालेका छन् मान्छेहरू। त्यस कारण त्यो भइदिएपछि त चुनाव जितिने भयो। चुनाव जितेपछि चाहिँ अब के भन्ने, जसरी चाहिँ एमाले
नेकपा डबल नेकपा हुँदाखेरि एउटा निरङ्कुशता चाहिँ देखा परेको थियो। अब यो त्यहीतिर जान्छ। त्यसले समाजमा र यो नेपालको राजनीतिमा त्यसले चाहिँ दुष्प्रभाव अब पारिहाल्छ। त्यो अन्तर्विरोधलाई पनि हामीले चुनावको बेलामा हामीले उपयोग गर्न सक्ने कुरालाई हामीले उपयोग गर्छौँ। शिवजी यो एउटा पाटो भयो। अर्को पाटो यो एमसीसीको विरुद्ध तपाईँहरू जसरी लाग्नुभयो, यो चीनलाई घेर्ने, नेपाललाई क्रीडास्थल बनाउने र अर्को छिमेकीलाई फोर्ने, यस्तो खालको षड्यन्त्र, यस्तो खालको योजना र यस्तो खालको रणनीतिक उद्देश्य बोकेर एमसीसी आइरहेको छ भन्ने तपाईँहरू जस्ता पार्टी र केही बुद्धिजीवीहरूको धारणा रह्यो। नेपाली जनताको पनि भावना एमसीसी विरुद्धमा थियो, तर पनि यो पास भयो र यसलाई चिनिया पक्षले सामान्य ढङ्गले लिँदैन। यसले चीनले आफ्नो किसिमको भूमिका यसको विरुद्धमा खेल्नेछ भन्ने खालको जो तर्क नेपाली राजनीतिमा, नेपाली बौद्धिक जगतमा हुँदै आएको थियो। चिनिया विदेश मन्त्रीको भ्रमणले त्यस्तो स्थिति देखिएन होइन? अब यसलाई देखिएन भन्ने कि त्यो चाहिँ व्यक्त भएन भन्ने हो। उनले व्यक्त चाहिँ त्यो गरेनन्। उनले एमसीसी भन्ने उठाएनन्। उनले केवल अप्रत्यक्ष रूपमा के भनेदेखि भू राजनीतिक परिस्थितिलाई गरेर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरिन्छ भने त्यो चाहिँ सही हुँदैन भने अप्रत्यक्ष रूपमा भने त्यो कुरा। प्रत्यक्ष चाहिँ भनेनन् उनले, एमसीसीबाट यो कुरो हुँदैछ चाहिँ भनेनन्, तर अप्रत्यक्ष रूपले त्यो भने। अर्को कुरो के भने, अर्को एजेन्डा उनले यहाँ उठाउने भनेर चाहिँ अनुमान के गरिएको थियो भनेदेखि अब BIR उठाउँछन्, यहाँ बेल्ट एन्ड रोड इनिसिएटिभलाई चाहिँ अब चाहिँ BRI चाहिँ उठाउँछन् भनेर भनिएको थियो। BRI को पनि उनले चर्चा गरेन। त्यो चर्चा नगरेको चाहिँ पोजिटिभ अर्थमा लिन हुँदैन थियो, किनभने उनी BRI चाहिँ उनले आफैले उठाएनन्। त्यो किन उठाएन? उनले त उठाउनु पर्ने त्यो BRI हो नि त। किन उठाएनन् भनेदेखि अब एमसीसी जसरी यहाँकाले पारित गरिदिए, उनले त यहाँ भएका कथित वामपन्थी पार्टीहरूसँग विश्वास गरेका थियो नि त। चीनले त एमालेलाई विश्वास गरेका थियो, प्रचण्डहरूलाई विश्वास गरेका थियो, माधव नेपालहरूलाई यिनीहरूले पास गर्न दिँदैनन् भन्ने थियो, उनीहरूलाई पास गरिदिए। त्यसो भएदेखि BRI पनि तिमीहरूलाई नचाहिने रहेछ भनेर उनले नेगेटिभली त्यो उठाएको बुझिन्छ। अब यिनीहरूले पछि चाहिँ आँसु पुछ्नलाई चाहिँ पछि गएर BRI पनि गर्नु पर्यो भनेर त भनेछन् प्रचण्ड र उनले, तर उनीहरू त्यति खुसी छैनन् भन्ने कुराको चाहिँ अभिव्यक्ति त्यसबाट पाइन्छ। त्यसकारण चीन चाहिँ के भयो त भने यहाँ भएका कथित वामपन्थी पार्टीहरूबाट ऊ अलि फ्रस्ट्रेसन भयो, किनभने उनले चाहिँ सोचेको थियो त्यहाँ चाहिँ यो एमसीसी रोकिन्छ, पारित हुँदैन भन्ने सोचेको जस्तो बुझिन्थ्यो, तर त उनले सजिलै पास गरिदिए। पास गरिदिइसकेपछि चाहिँ अब त्यसो भएदेखि BRI पनि किन चाहियो भन्ने ढङ्गले नेगेटिभली त्यो कुरो नउठाएको भन्ने बुझिन्छ। अब उनले चाहिँ यहाँ यो सबै कुराहरू बुझेर गइसकेपछि चीनले अब नयाँ नीति चाहिँ अब बल्ल निर्माण गर्छ। उनी ढिलोहरू चाहिँ ढिलो भइसके, उनीहरू सबै कुरा भइसकेपछि उनीहरू आएर त त्यो ढिलो भइसक्यो। तैपनि अब उनीहरूले चाहिँ अब आफ्नो पहल कदमी अब लेलान् जस्तो बुझिन्छ। पछिल्लो समय चिनिया विदेश मन्त्रीको भ्रमणपछि मानिसहरूले के आकलन गरेका छन् भने चिनिया कम्युनिस्ट पार्टी, विशेषतः नेपालका कम्युनिस्ट पार्टीहरूलाई भाइचारा एउटा सङ्गठन, भाइचारा पार्टीको रूपमा जसरी बुझिआएको थियो विगतमा, अब चिनिया पक्षबाट त्यस्तो स्थिति रहेन। उनीहरू समान ढङ्गले सबै पार्टीहरूसँग त्यस्तो खालको सम्बन्ध बनाउन चाहन्छन्। अब चीनले त्यो खालको पोलिसी अख्तियार गर्दैछ भनेर पनि एक थरी मान्छेहरू भन्छन्। त्यस्तो हो? अब चीनको के भने, चीनको नीति चाहिँ भाइचारा पार्टी भन्ने छैन। चीन पहिले माओको पालामा जुन कम्युनिस्ट पार्टीलाई भाइचारा पार्टी भनिन्थ्यो नि, अहिले त्यो छैन। टेङ स्याओपिङले हटाइदियो त्यसलाई। अब हामीले भाइचारा पार्टी भनेर त्यो कम्युनिस्टहरूलाई सपोर्ट गर्नेतिर जानु हुँदैन। हाम्रो त चीनको फाइदा जताबाट हुन्छ त्यही पार्टीसँग मिल्ने। हाम्रो त चीनको विकास चाहिएको छ भनेर उनले भाइचारा सम्बन्ध भन्ने चाहिँ हटाइदिए र उनीहरूले पार्टी टु पार्टी रिलेसन, पार्टीले पार्टीसँग सम्बन्ध गर्ने। चीन कम्युनिस्ट पार्टीले अर्को देशको पार्टीसँग सम्बन्ध गर्ने। कुन पार्टीसँग सम्बन्ध गर्दा फाइदा हुन्छ त्यहीसँग गर्ने। उनीहरूको नीति अहिले पनि त्यही कायम छ र अहिले चाहिँ उनले पनि
यो परराष्ट्र मन्त्रीले भनेर गएको कुरा नि त्यही हो। हामी सबै पार्टीसँग हामीले सम्बन्ध राख्छौँ भनेको कुरा चाहिँ नीतिगत रूपमा चाहिँ त्यही कुरा हो। तर व्यवहारमा चाहिँ के भएको थियो भने यहाँका जुन पार्टीलाई एकीकरण गराउने होइन, यी पार्टी एकता गराउने, त्यहाँबाट गएर प्रशिक्षण दिने यहाँका पार्टीका नेताहरूलाई, यो सबै काम त उनीहरूले गरेका थिए। तर उनीहरूले त्यति गर्दा गर्दै पनि जब यहाँका पार्टीका नेताहरूले जब धोका दिए उनीहरूलाई, त्यसपछि उनीहरूमा अलिकति यी पार्टीप्रति विश्वास चाहिँ कम भयो। एकपल्ट चीनबाट नेपालका कम्युनिस्टहरूलाई चाहिँ विश्वास गर्न नसकिने भयो भनेर भन्यो भन्ने पनि आइरहेको थियो होइन। तिनै सब कुराहरूले चाहिँ के देखिन्छ भने यिनीहरूको विश्वास चाहिँ अब यी भएका एमाले अनि माओवादी केन्द्र, त्यहाँबाट चाहिँ नि एकीकृत समाजवादी, यस्ता पार्टीहरूसँग उनको विश्वास चाहिँ धेरै कम भएर गएको कुरा बुझिन्छ। सिपीजी, यही सन्दर्भमा प्रचण्ड, विशेष गरी प्रचण्डजी जो माओवादी जनयुद्ध पनि सञ्चालन गरेर एउटा स्थापित बन्नुभयो नेपाली राजनीतिमा, उहाँ र विदेश मन्त्रीको बिचमा भेटघाट हुँदा प्रचण्डजी जसरी प्रस्तुत हुनुभयो भन्ने कुरा सञ्चार माध्यममा आयो, त्यसलाई तपाईँले कसरी लिनुभएको छ? उनले खास प्रस्तुत भएर के गरे भन्ने छ, उनीहरूले बिआरआई हुनु पर्यो भनेर उठाए भन्ने एउटा आइरहेछ। बिआरआईलाई चाहिँ सक्रिय रूपले चाहिँ लागू गर्नु पर्यो तपाईँहरूले भनेर उनले त्यही प्रस्ताव लगे भन्ने छ। अरू त खास त्यस्तो उल्लेखनीय के भयो भनेको जस्तो पश्चिमा मुलुकले विशेष गरी अमेरिकाले बिआरआई यहाँ लागू हुन नदिन खोजिराखेको छ, यसमा अलिकति पहल लिनु पर्यो भनेर प्रचण्डजीले प्रस्ताव गरे। सिधै त्यसो भने प्रचण्डले भन्ने पनि चर्चा आयो बजारमा। तपाईँलाई के लाग्छ, त्यसो भने होला नि प्रचण्डले? प्रचण्डले भन्न सक्ने मान्छे हुन् प्रचण्ड, त्यस्तो सक्ने मान्छे हो, त्यति तलसम्म पनि भन्न सक्ने हुन्। त्यहाँ उनी भन्न सक्छन्, किनभनेदेखि अब फेरि उनलाई त्यो गर्ने होइन। जस्तो यही एमसिसी पारित गर्नमा त प्रचण्डको भूमिका मुख्य छ नि त। देउबाहरू उनीहरू त यो त घोषित रूपमै उनीहरू अमेरिका पक्षका भए, त्यो बुझिने नै कुरा हो। यो चाहिँ गर्नु हुँदैन भनेर पछिसम्म चाहिँ विद्यार्थीहरूलाई पनि हामीसँगै आन्दोलनमा चाहिँ तिमीहरू पनि जाओ भनेर पठाइदिने विद्यार्थीहरूलाई, अनि त्यहाँबाट पछि गएर भित्र गएर चाहिँ पास गर्ने त्यो भूमिका त प्रचण्डले खेलेका हुन् नि त। त्यस हुनाले उनी अमेरिकातिर मिल्न पनि ठिक, चीनतिर मिल्न पनि ठिक, जोसँग भेट भयो त्यसैका कुरा गर्दै उनको त त्यही देखियो नि। के यसमा प्रचण्डबारे चीन अझै भ्रममा छ त? अब चाइनिजहरू पनि भन्न सकिँदैन अब उनीहरूले, किनभने यत्रो लामो समयदेखि उनले खेलेका भूमिका त अवसरवादी भूमिका त प्रष्टि छ नि त। तर खोइ फेरि पनि अब उनीहरूले अरू पार्टीलाई त्यति धेरै विश्वास नगरे जस्तो देखिन्छ। त्यसकारण उनको आफ्नै अध्ययनमा पनि अब के छ त्यो भन्न सकिँदैन। तर उनीहरूले चाहिँ यसपालिदेखि चाहिँ धोका खाइसकेपछि सायद यति धेरै विश्वास पहिलेको जस्तो नगर्लान् जस्तो लाग्छ। शिवजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय प्रचण्डजी कहिले रोल्पा, कहिले सिन्धुली, कहिले कता, अलिकति कहिले घाइते लडाकुको अस्पतालमा भेट्न पुग्नुहुन्छ, कहिले शहीद परिवारका घरमा पुगेर खाना खाँदै हुनुहुन्छ। के गर्नुभएको प्रचण्डले? चुनाव प्रचार मात्रै हो कि प्रचण्ड साँच्चै अब मैले चाहिँ यतातिर ध्यान दिनुपर्छ भन्ने कुरामा लाग्नुभएको हो? के हो उहाँ रोल्पामा गएर जनयुद्धका शहीदहरू, योद्धाहरूका शालिक अनावरण पनि गर्दै हुनुहुन्छ, कहिले शहीद परिवारकामा गएर खाना पनि खाँदै हुनुहुन्छ, कहिले अस्पतालमा अर्धमूर्छित अवस्थामा लडेका घाइते लडाकुलाई भेट्न पनि पुग्नु भएको छ। यो नाटक मात्रै हो कि भावना हो कि के हो यो प्रचण्ड? यो चुनावी प्रचार गर्ने काम हो, त्यो सबैले गर्छ। उसले अब देउबाहरूलाई त अब त्यतिखेर आफैले घाइते बनाएका, आफैले भेट्न जान लाज हुन्छ होला, नत्र भने त उनीहरू पनि जान्थे चुनावमा भोट लिनु त हो। चुनावभन्दा अगाडि उनीहरू असाध्यै लोकप्रिय हुने, जसरी भोट तान्न सकिन्छ त्यही काम गर्ने हो। त्यो पनि गर्छन्। अब पैसा ढोक्रा बोकेर पनि हिँडेका छन्, यहाँ मिडियामा आइरहेको छ, गाउँ पसै अब ढोक्रा लिएर भनेर त्यो पनि गर्छन्। चुनाव जित्न हरेक तरिकाहरू अपनाउने मध्ये त्यो पनि एउटा तरिका उनले अपनाएका हुन्। चुनाव सकिएको दिनदेखि अनि फेरि ती सबै बिर्सिन्छन् फेरि, अनि उनीहरू अर्कैलाई भेट्न हिँड्छन्। यहाँका ठुल्ठुला दलाल पुँजीपतिहरू को छन्, को छन् थैली, कहाँ कसरी चाहिँ उनीहरूसँग मिलेर चाहिँ पैसा गर्न सकिन्छ, अब त्यतातिर जान्छन्। प्रचण्डसँग असाध्यै धेरै सम्पत्ति छ भन्ने बाहिर चर्चा गर्छन्।
सुमार्गी जस्ता व्यापारीदेखि लिएर ठुल्ठुला तस्करहरूसँग उनको लगानी छ र उनले अकुत सम्पत्ति जनयुद्धदेखि आजसम्म आइपुग्दाखेरि थुपार्ने बाहेक अरू कुनै काम गरेनन्। दुबई कतारदेखि लिएर स्विजरल्यान्डदेखि लिएर देशभरिका तस्करहरूभित्र पनि उनको ठुलो लगानी छ र त्यसरी सम्पत्ति थुपारेका छन् प्रचण्डले। यी दक्षिण एसियाकै धनी नेतामध्ये पर्छन्। त्यसो पनि भन्छन् मान्छेहरू। तपाईँको लामो सहकार्य भयो। पैसा र प्रचण्डबारे अलिकति चर्चा गरौँ न। कस्ता खालका मान्छे हुन्? त्यसरी थुपारेका छन् प्रचण्डले पैसा? म पनि अब त्यही मिडियाबाटै सुन्छु यो कुरा। अब मैले यसरी थुपारेको छ भनेर प्रचण्डले भन्ने कुरा त भएन। प्रचण्ड आफैले त भन्दैन। आफैले भन्दैन। तर आफैमा तपाईँहरूको एउटा लामो सङ्गतलाई हेर्दा प्रचण्ड र पैसा तुलना गर्दा प्रचण्ड कस्ता खालका पात्र हुन् पैसाका अगाडि भन्ने त केही न केही अनुभव त छ नि तपाईँलाई? होइन, प्रचण्डले त सिद्धान्त, विचार, राजनीति, क्रान्ति त्यसै त छोडेको छैन नि। त्यसै छोड्या होइन नि उनले। त्यो जानेर बुझेरै छोड्या हो। र अब उनीहरूले सबै कुरा परित्याग गरिसकेपछि अब यस्तो कुरा त के भयो र उनलाई? क्रान्ति नै छोडेर चाहिँ अर्कै बाटो गइदिएपछि, क्रान्ति नै बुझाइसकेपछि उनले के चाहिँ बाँकी रह्यो? के चाहिँ गर्नु बाँकी रह्यो? अनि यो थुपारेका छन् भन्ने जुन हल्ला छ नि, तपाईँलाई के लाग्छ? थुपारेकै छन् प्रचण्डले? खोइ अब म पनि त्यस्तै सुन्छु। म हुँदै होइन भनेर नहुनु पर्ने हो त्यत्रो आदर्श भन्ने पक्षमा त छैन। उनले आदर्श सबै बेचिहाले। त्यसकारण चाहिँ अब के हो ठोस रूपमा कहाँ कति हो भन्ने कुरा त अब अनुसन्धानले थाहा हुने कुरा भयो। बाहिर चर्चा म धेरैले गरेको सुन्छु। त्यो उनको जीवनशैलीले पनि अब धेरै परिवर्तन भएको छ उनको जीवनशैली। अब त्यो हेर्दा पनि अब यो सामान्य ढङ्गले चाहिँ यो भएको छैन भन्ने कुरा त बुझ्न सकिन्छ। अब कहाँ कति के भन्ने कुरा त त्यो त अब अनुसन्धानबाट थाहा हुने कुरा हो। मैले अब यसरी भन्ने पनि कुरा भयो। ठिक छ, त्यो एउटा पाटो हो। तर तपाईँले पनि जान्न सक्ने एउटा सम्भावना चाहिँ के छ भने क्यान्टोनमेन्टको सवालमा जनसेनालाई व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ त्यहाँ अरबौँको भ्रष्टाचार भयो भन्ने खालको कुरा बाबुरामजीले पनि गर्नुभयो। त्यो क्यान्टोनमेन्टमा भएको अनियमितताबारे त्यसबेला त तपाईँ पार्टीमै हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ त्यो अनियमितताबारे प्रचण्डको भूमिका के छ बताइदिनुहोस् न। अब त्यो हामीले चाहिँ यो अनियमितता भएको छ यहाँ होइन, त्यहाँ लडाकुहरूलाई चाहिँ उहाँबाट लिइयो उनीहरूलाई दिने भनेर, तर दिएको छैन भनेर कम्प्लेन पनि आइरहेको थियो। त्यो अनुसन्धान हुनुपर्छ भनेर हामीले भन्यौँ। त्यो त्यत्तिकै केही पनि गरेनन्। किनभने अब प्रचण्डको विरुद्ध अनुसन्धान उनीहरूले गर्दाखेरि अब प्रचण्ड फेरि कतातिर जाने हो? बल्ल बल्ल ल्याइएको छ हाम्रो आफ्नो किताबमा होइन। अब फेरि चाहिँ भड्किने हो कि भन्ने पर्या होला उनीहरूलाई। त्यतातिर कसैले पनि ध्यान दिएन। र अब अहिले कहाँ कति भन्ने कुराको चाहिँ अहिलेसम्म पनि अनुसन्धान पनि छैन, केही पनि छैन। त्यो कुरो उठेको चाहिँ हो, तर अब के कति कसरी भन्ने कुरा चाहिँ अब त्यो अनुसन्धान भएको छैन। सिपिजी, एउटा अनौठो कुरा नेपाली जनताले जान्न चाहेका छन्। यो जनयुद्ध कालमा जसरी आर्थिक कारोबार हुन्थ्यो, कतै ब्याङ्क कब्जा हुन्थे, कतै उद्योगी व्यवसायीहरूसँग जनतासँग पनि सहयोग लिइन्थ्यो, त्यो बजेट पार्टीले खर्च गर्ने कुरामा कस्तो खालको प्रणाली अपनाएको थियो अलिकति बताइदिनुहोस् न। अनि त्यो त कस्तो प्रणाली अन्तर्गत खर्च हुन्थ्यो? त्यो कहाँ जान्थ्यो पैसा? त्यो चाहिँ सबै त्यसको चाहिँ मुख्य जिम्मेवारी चाहिँ प्रचण्ड आफैले लिने कुरा भयो। अनि आफ्नै जिम्मेवारी थियो। हर हिसाब इत्यादि आम्दानी खर्च मुख्य चाहिँ हेडक्वार्टरलाई जिम्मा दिइन्थ्यो त्यो बेला। किनभने अब युद्धको बेलामा फेरि अब धेरैतिर छर्ने पनि सम्भावना नै हुँदैन। त्यसकारण हेडक्वार्टरलाई नै शक्तिशाली बनाउनुपर्छ, सबैले डिल गर्ने एकै ठाउँ गर्नुपर्छ भनेर प्रचण्डमै जम्मा हुने कुरा हो त्यो। अब उनले सबै हिसाब राख्ने हो, उनले गर्ने हो होइन। अब उनले दिएको हिसाब नै त्यहाँ जे हो त्यही हिसाब आउने हो। त्यसपछि चाहिँ अब उनी शान्ति प्रक्रियामा आइसकेपछि अब त्यो फेरि अब उनीको हातमा सबै कुरा भयो। त्यो अब अनुसन्धान भयो। युद्धकालमा पनि हेडक्वार्टर, शान्तिकालमा पनि अहिले प्रचण्डमाथि नै केन्द्रित भयो। अहिले त्यही छ नि त। प्रचण्डले जे गर्छन् त्यही हुन्छ नि। त्यहाँ के अड्चोक हुन्छ त? त्यहाँ छलफल पनि हुँदैन। एकचोटि एमसिसीको विरोधी हो भनेर भनेका थिए नारायण काजीहरू, के कहाँ गयो त? अहिले देवगुरुङहरू बेपत्ता भयो। त्यो उनीहरूको एमसिसी कता गयो थाहा पनि छैन। सिपिजी, एउटा कुरा बताइदिनुहोस्, शान्तिकालमा आउँदा प्रचण्डको जुन प्रवृत्ति देखियो
युद्धकालमा पनि प्रचण्डको पारदर्शी थियो भन्ने कुरा मान्न नेपाली जनता अब तयार छैनन्। यदि थियो भने पनि मान्न जनता तयार छैनन्। तपाईँलाई के लाग्छ त्यसबेला प्रचण्ड पारदर्शी जीवनमा थिए जनयुद्धको हेडक्वार्टर बनेका बेला? होइन, त्यो बेलामा त मैले भनिहालेँ नि। अब त्यो त अहिलेको जस्तो जीवनशैली हुने कुरा त भएन, किनभने दुश्मनले त्यसरी खोजी गरेको बेलामा हामी सबैको टाउकामा इनाम घोषणा गरेको बेलामा अहिलेको जस्तो हुने कुरा त भएन। सुख सहुलियतको जिन्दगी त होइन। अनि आर्थिक कारोबारका बारेमा आर्थिक कारोबार पारदर्शी थिए प्रचण्ड। आर्थिक कारोबार त त्यो उनी प्रचण्डलाई केही जिम्मामा हुने कुरा भयो, उनले आफ्नै जिम्मामा ल्याएको थिए। त्यो आवश्यक पनि भएर हामीले दिएका थियौँ। अब त्यो चाहिँ पछि गएर विवादास्पद बन्यो। पहिले त जनयुद्धको बेलामा हामीले त्यस्तो सोचेनौँ पनि, तर पछि गएर त्यही कुरो विवादास्पद भयो र यो चाहिँ कानुनी ढङ्गले पनि उनलाई त त्यो चाहिँ प्रश्न गर्ने, अब यो हरिसाब लिने त राज्यको अधिकार हो नि त, तर राज्यले पनि त्यहाँ सम्झौता गरे जस्तो देखिन्छ, नलिने। त्यस्तो हरिसाब पनि भइरहेको छैन, किनभने यो चाहिँ लडाकुहरूले त सोधे नि त जनयुद्धका चाहिँ जनमुक्ति सेनाका मान्छेहरू, उनीहरू चाहिँ बाहिरिने बेलामा त्यो प्रश्न उठ्यो नि त। खोइ अब त्यहाँ चाहिँ कसैले अनुसन्धान पनि भएन, केही पनि भएन। स्थिति यस्तो हो। सिपीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिदृश्य राजनीतिमा तयार भएको छ, के भन्नुहुन्छ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब नेपालको स्थिति त धेरै विकराल देख्छु म, किनभने एमसिसी जसरी पास भएको छ र त्यसपछिका अमेरिकन गतिविधिहरू जसरी अगाडि बढेका छन्, त्यसले के देखाउँछ त भने नेपालको अब राष्ट्रिय स्वाधीनता पहिलेदेखि हामीले जुन आशंका गर्दै आएको हो, एमसिसी पास भयो भने के हुन्छ भनेर, त्यही होला जस्तो छ। किनभने अब चीन र अमेरिकाको टक्कर पर्ने तर नेपालमा केन्द्रित हुने, यो त अहिलेको भ्रमणबाट पनि देखियो, त्योभन्दा अगाडि पनि देखियो नि त। चीनको विदेश मन्त्रीको भ्रमणबाट उनले जुन कुराहरू गर्छन् भनेर भनिएको त्यो गरेनन् उनले, होइन। र उनले चाहिँ जुन किसिमले अप्रत्यक्ष रूपले जुन कुराहरू व्यक्त गरेर गए, त्यसले त त्यो सङ्केत त दिन्छ। त्यसकारण चीन र अमेरिका अब नेपालमा टक्राउने र नेपाल चाहिँ त्यसको शिकार हुने खतरा चाहिँ अझ बढेर गएको छ। अब त्यसकारण राष्ट्रिय स्वाधीनताको रक्षा कसरी हुने हो, नेपाल देश कसरी चाहिँ सुरक्षित हुने हो भन्ने प्रश्न चाहिँ अब गम्भीर भएर गएको छ। अब हामी सबैले यो विषयमा चाहिँ अब सोच्नुपर्ने बेला चाहिँ आइसकेको छ जस्तो लाग्छ। हवस् सिपीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई धन्यवाद।